कांग्रेस महामन्त्रीमा युवा टिमको शानदार हुने भयो जित। गगन थापा र विश्व प्रकाशको भयो शानदार जित। घोषणा हुन बाँकी। 1059 मत गर्न बाँकी छँदै नेता गगन कुमार थापा महामन्त्रीमा विजयी। जताततै भयो खुसियाली। गगनको जित सुनिश्चित सँगै थापाले 2000 मत पार गरे। शर्मापछि महतोले पनि कटाए 1000 मत। मतगणनाको अपडेटमा 3420 गगनको जित लगभग पक्का। विश्व प्रकाश पनि जिततर्फ अग्रसर बन्दै। महामन्त्रीमा पराजय उन्मुख भए लगत्तै मिलेन्द्र रिजालले मन्त्रीबाट राजीनामा दिने गरे घोषणा। शेरबहादुर देउवालाई निवर्तमान सभापति बनाउने गरेका थिए दाबी। नेवी सङ्घबाट राजनीति सुरु गरेका पूर्णबहादुर काङ्ग्रेसमा शक्तिशाली बन्दै। शेरबहादुर देउवालाई पाइयो अन्तिम अवसर। सुन्तला बाँड्दै नेता रामचन्द्र पौडेलले निर्वाचित उपसभापति गुरुङलाई भने पार्टीलाई एक बनाउन लाग्नुहोस्। र 789 मत गन्न बाँकी रहँदा नै काङ्ग्रेसको महामन्त्रीमा गगन थापाको जित भयो सुनिश्चित। दोस्रोमा विश्व प्रकाशको अग्रता कायमै रहेपछि जताततै छायो खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत महामन्त्री पदको मतगणनामा युवा नेताहरू छानिने भएपछि यति बेला जताततै खुसियाली छाएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत महामन्त्री पदको मतगणना जारी रहेको छ। बिहीबार पार्टी कार्यालय सानेपामा बिहान 10:30 बजेदेखि सुरु भएको मतगणनाको परिणाममा नेता गगन कुमार थापा विजय भएका छन् भने दोस्रो स्थानमा विश्व प्रकाश शर्माले पछ्याइरहेका छन्। दर्शकबिन 4090 मतगणना हुँदा गगन कुमार थापाले 2644 मत प्राप्त गरेका छन् भने विश्व प्रकाश शर्माले 1658 मत प्राप्त गरेका छन् भने प्रकाश शरण महतोले 1357, प्रदीप पौडेलले 1200 मत, मिलेन्द्र रिजालले 700, राजाराम कार्कीले 92। काङ्ग्रेसमा 2 जना महामन्त्री निर्वाचित हुने व्यवस्था रहेको छ। महामन्त्रीका लागि सभापति शेरबहादुर देउवा प्यानलबाट प्रकाश शरण महत र प्रदीप पौडेल तथा शेखर कोइराला प्यानलबाट गगन कुमार थापा र मिलेन्द्र रिजाल प्रतिस्पर्धामा रहेका छन्। त्यस्तै प्रकाशमान सिंह प्यानलबाट विश्व प्रकाश शर्मा उम्मेद्वार रहँदा डाक्टर राजाराम कार्कीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। सोमबारको मतदानमा 4743 मतदाता मध्ये 4679 ले मतदान गरेका थिए। सभापतिमा पहिलो चरणको मतदानमा कुनै पनि उम्मेदवारले जितका लागि आवश्यक 50% भन्दा बढी मत नपाएपछि मङ्गलबार पुनः मतदान भएको थियो। उक्त मतदानबाट शेरबहादुर देउवाले शेखर कोइरालालाई पराजित गर्दै सभापतिमा निर्वाचित भएका थिए। सभापतिको नतिजा आएसँगै अन्य पदको मतगणना काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा सुरु गरिएको हो भने 2 उपसभापति पदको बुधबार सम्पन्न मतगणनामा पूर्णबहादुर खरोका र धनराज गुरुङ निर्वाचित भएका छन्। काङ्ग्रेस केन्द्रीय कार्यसमितिका पदाधिकारी मध्ये 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्रीको निर्वाचन हुने व्यवस्था रहेको छ। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालले रक्षा मन्त्रीको पदबाट राजीनामा दिने घोषणा गरेका छन्। 14औं महाधिवेशनमा महामन्त्री पदमा प्रतिस्पर्धा गरिरहेका रिजालले प्रारम्भिक मत परिणाम आफ्नो पक्षमा नआएको भन्दै राजीनामाको घोषणा गरेका हुन्। महामन्त्रीका लागि भइरहेको मतगणनामा रिजाल 5औं नम्बरमा छन्। रिजाल शेखर कोइरालाको प्यानलबाट उम्मेदवारी भएका थिए। दर्शकबिन केही दिन अघि रक्षा मन्त्री रिजालले प्रधानमन्त्री शेरबहादुर देउवा महाधिवेशनपछि निवर्तमान सभापति रहनेछन् भन्ने अभिव्यक्ति दिएका थिए। 14औं महाधिवेशनमा देउवाले शेखर कोइरालालाई पराजित गर्दै सभापतिमा दोहोरिएका छन्। रिजालले अन्तिम परिणाम प्राप्त हुन साथ प्रधानमन्त्री देउवालाई राजीनामा पेश गर्ने बताएका छन् भने हाल काङ्ग्रेस केन्द्रीय कार्यालयमा भइरहेको मतगणना शेखर प्यानलका गगन कुमार थापाको विजय भएको छ। प्रकाशमान सिंह प्यानलका विश्व प्रकाश शर्मा अग्रता लिएका छन्। त्यसपछि देउवा प्यानलबाट उठेका प्रकाश शरण महत र प्रदीप पौडेल बीच तेस्रो स्थानका लागि टक्कर भएको छ।
दर्शकबिन अन्ततः नेपाली काङ्ग्रेसको महामन्त्री पदमा युवा नेता गगन कुमार थापा र विश्वप्रकाश शर्मा जितको नजिक पुगेका हुन्। काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत महामन्त्री पदको जारी मतगणना अनुसार नेता द्वय थापा र शर्मा जितकै लागि अनाउन्स गर्न मात्र बाँकी भएको बताइएको छ। अहिलेसम्मको मतगणनामा थापा शर्माले आफ्नो अग्रतालाई कायम राखेका छन्। 2990 मतगणना हुँदा थापाले 2581 मत ल्याएका थिए भने 1644 मतका साथ विश्वप्रकाश शर्मा दोस्रो स्थानमा उक्लिएका छन्। 6 जना उम्मेद्वार मध्ये अग्रस्थानमा रहेका 2 जना काङ्ग्रेसमा महामन्त्री निर्वाचित हुनेछन्। दर्शकबिन यस्तै डाक्टर प्रकाश शरण महतको 1327, प्रदीप पौडेलको 1188, डाक्टर मिनेन्द्र रिजालको 687 र राजाराम कार्कीले 88 मत ल्याएका छन्। काङ्ग्रेस महामन्त्रीको दौडमा अगाडि रहेका थापा र शर्मा सभापति निर्वाचित शेरबहादुर देउबाको प्यानल विरुद्धका उम्मेदवारी हुन् भने सभापति देउबा प्यानलबाट महामन्त्रीमा महत र पौडेल उम्मेद्वार छन्। उनीहरू क्रमशः तेस्रो र चौथो स्थानमा रहेका हुन्। दर्शकबिन नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदमा पराजय भोगेपछि मिनेन्द्र रिजालले रक्षा मन्त्रीबाट राजीनामा दिने घोषणा गरेसँगै पत्रकार सम्मेलन गर्ने समेत घोषणा गरेका छन्। अपराह्न 4 बजे मन्त्रालयमा पत्रकार सम्मेलन मार्फत आफ्ना कुरा व्यक्त गर्ने रिजालको तयारी छ। उनले सामाजिक सञ्जाल मार्फत अन्तिम मत परिणाम आएपछि पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबालाई राजीनामा पेश गर्ने बताएका छन्। दर्शकबिन काङ्ग्रेस मतगणना अपडेटमा गगन कुमार थापा र नेता विश्वप्रकाश शर्माको पक्षमा सानेपामा सेलिब्रेसन गरिएको छ। नेपाली काङ्ग्रेसको जारी महाधिवेशनको मतगणना अनुसार गगन कुमार थापा विजय भएका छन्। मतगणना सकिन बाँकी रहे पनि उनी विजय भएका हुन् भने विश्वप्रकाश शर्मा जित नजिक रहेका छन्। पार्टी महामन्त्रीमा गगन कुमार थापा, विश्वप्रकाश शर्मा दुवैको पक्षमा कार्यकर्ताले पार्टी कार्यालयमा खुसियालीमा नाराबाजी गरिरहेका छन्। उनीहरू समर्थक कार्यकर्ताले काङ्ग्रेसभित्र क्रान्ति 2/3 को महामन्त्री पूर्व पश्चिमले के भन्यो, गगन विश्वले भन्यो लगायतका नाराहरू लगाइरहेका छन्। दर्शकबिन नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको छ। सभापतिमा पुनः शेरबहादुर देउबा नै निर्वाचित भएका छन्। काङ्ग्रेसमा इतर र भित्र वा संस्थापन इतर भन्ने विभाजन पहिलेदेखि कायम भएको हो र यो विभाजन समूहले नाम पनि फेरिरहेको छ। भलै यति पंक्ति लेख्दासम्म सभापति बाहेक अरू पदाधिकारी सदस्यको परिणाम आउन बाँकी छ। दर्शकबिन पहिले कोइराला समूहलाई संस्थापन र अर्को समूहलाई इत्तर भनेर चिनिने विभाजन यसपटक संस्थापन इत्तरलाई पौडेल समूहको संज्ञा दिएको छ। यही नामलाई नेकपा नेपालका सञ्चार माध्यमले पनि अग्रस्थानमा दिएका छन्। पहिचान दिन वा छुट्याउन जो स्वाभाविक लाग्छ, कुनै रूपमा समूहको पहिचान नेपाली काङ्ग्रेसभित्र लामो समय रहने सङ्केत देखिएको छ। पहिलो कोइराला अनि पौडेल समूह भनी चिनिने त्यही रूपमा कार्यकर्ताको चिनारीलाई पनि विभाजित गर्ने वा पक्षपात गरेर तेरो मेरो किताकाट गर्ने 4-5 वर्षको समूह विभाजनको नाम यो अधिवेशनको नतिजासँगै परिवर्तन भएको छ। अब कोइराला समूहको परिचान स्थापित हुने क्रमशः देखिएको छ। यति हो, पहिलेको कोइराला समूह संस्थापन थियो, अहिले इत्तर रहेको छ। अब पौडेल समूह रहने त्यो जोड भने गयो। अब उदायो कोइराला समूह। बीपीका भाइ केशव कोइराला र काङ्ग्रेस नेतृत्व नेता कोइरालाका पुत्र शेखर कोइराला 14औं महाधिवेशनमा सभापतिका प्रत्याशी बनेका कारण उनको समूह स्थापित भएको हो। शेरबहादुर देउबाको जित पूर्व अनुमानित हुँदै अन्तिम दिनसम्म आइपुग्दा करिब निश्चित नै देखिएको थियो। पार्टी महामन्त्री तथा शेखरका भाइ शशाङ्क कोइराला र शेखरकै बहिनी सुजाता कोइरालाको तटस्थताले सभापति देउबाको पुनः विजयलाई बताएकै थियो। नेता रामचन्द्र पौडेलको योगदान पनि देउबालाई जिताउन उपयोगी रह्यो भने अन्ततः पहिलो चरणको मतदानमा तेस्रो चरण र पाँचौँमा भएका उम्मेद्वारहरूले पनि सभापति तथा प्रधानमन्त्री देउबालाई खुला रूपमा समर्थन दिएपछि त परिणाम झन प्रष्टै भएको अवस्था रहेको थियो। तर दर्शकबिन यो अवस्था रहिरहँदा प्रधानमन्त्री शेरबहादुर देउबालाई काङ्ग्रेसमा भने अन्तिम अवसर रहेको छ। दर्शकबिन यसैबीच यता भने अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले आर्थिक अनुमोदन गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गरेको अमेरिकाले जनाएको छ। एमसिसीले जारी गरेको विज्ञप्तिमा नेपालसँग गरिएको विद्युत प्रसारण लाइन र सडक पूर्वाधारको प्रतिबद्धतामा जनाएको आर्थिक सहायता बारे बैठकमा समीक्षा गरिएको उल्लेख गरिएको छ। एमसिसीको बोर्ड अफ
डिरेक्सनको बैठकमा एमसिसी नेपाल कम्प्याक्ट अध्यावधिक अवस्था र हालसम्मको गतिविधिबारे छलफल भएको र नेपाल सरकारले कम्प्याक्टलाई अनुमोदन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, बोर्ड अफ डाइरेक्टरले नेपाल सरकारले निकट भविष्यमा कम्प्याक्टलाई अनुमोदन गर्ने भनी जनाएको प्रतिबद्धतालाई नोट गरिएको छ। एमसिसी सम्झौता संसदबाट पास नगर्न दबाब दिँदै नेपालमा विभिन्न राजनीतिक दल र समूहले प्रदर्शन जारी राखेका बेला एमसिसीले नेपाल सरकारको अनुमोदन गर्ने प्रतिबद्धता दिएको छ। पछिल्लो समय अमेरिकी उच्च अधिकारीहरूले नेपाल भ्रमण गर्दै एमसिसी अनुमोदनका लागि नेताहरूलाई दबाब दिँदै आइरहेका छन्।